जापानमा तरकारी के साह्रो महँगो हो, एउटा काउलीको दाम 400। आमामा, यसको यति रह्यो 398। नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? अब आज चाहिँ हामी तिनैजना भएर छुट्टीको दिनमा यसो सपिङ गर्न भनेर हिँडेको, बजारतिर तरकारी किन्न भनेर हिँडेको, फलफुल किन्न भनेर हिँडेको। एकजना साथीको चाहिँ ब्याङ्क पनि जानुपर्ने थियो ब्याङ्क कार्ड बनाउनको लागि। अहिलेको बाहिरको मौसम चाहिँ एकदम घाम लागिरहेको छ, रमाइलो छ, एकदम चिसो चिसो पनि छ, अलिअलि ज्याकेट चाहिँ लगाएर हिँड्नु पनि पर्नेछ। तरकारी किन्न जान भनेर हामी हिँडेको है। यहाँहरूलाई म जापानको तरकारीहरू कतिको महँगो सस्तो छ भनेर देखाउँछु। अब यहाँ यस पछाडि हेर्नु हेर्नु ल, यो एउटा हरियो ब्रोकाउलीको दाम चाहिँ 97। यहाँ एउटा सानो चाहिँ यहाँनिर राखेको छ, प्याक गरेर राखेको रहेछ, यसको दाम कति हो? 49। यो यति सानो फुलकोपी छ कि यसको चाहिँ 398, ट्याक्स सहित गरेर 430 अरे। के साह्रो महँगो, आमामा, छोइसक्नु छैन त। उता हाम्रो गाउँमा यति बेला झन् 5 रुपियाँ र 10 रुपियाँ किलो भन्छन्, यहाँ यस्तो छ। ल, यो झन् एकदमै 20 वटा जति दाना होला नि यो अङ्गुरमा। यसको दाम भन्नुहुन्छ नि 1980, ट्याक्स सहित 2139। आमामा, लु यो चाहिँ भयो, चाहिँ हेरेर मात्रै राख्दिनँ मैले। यो चाहिँ एकदम रातो रातो टमाटर है, यो भन्नु उस्तै छ, 347, 380। अब यो प्याकेटको दाम यहाँ हेर्नु न ल। यहाँ झन् यो मटर कोसा एउटा सानो प्याकेटमा जम्मै 197। यो त सानो सानो टमाटर छ, यो झन् सानो सानो खालको टमाटर, यसको झन् छोइसक्नु छैन। हेरी हेरी है, आमा, दाम पनि कति धेरै धेरै। यहाँ 280 लिएछ र आमा 419, 280 छ यसको। कस्तो र महँगो, आमा, यो जापान भन्नुभएको थियो महँगो महँगो छ यहाँ। हिजो हेर्नु न ल, यो मुला है, एउटा ठुलो मुलाको एउटाको दाम 97। यो ठुलो छ ल, यो त ठिक ठिकै, यो अब आधी यसको चाहिँ, यो आधीको है 49। त्यस्तै यहाँ यो बन्दकोपी, यो एउटा ठुलो सिङ्गेको बन्दकोपी, यो एउटाको 97। यहाँ आधी पनि काटेर राखिदिएको छ, झन् सजिलोको लागि आधी काटेर राखिदिएको बन्दकोपी, यसको पनि झन् 157। यहाँ के छ अझै, यहाँ हेर्नु न, थोरै यो बोडी जस्तो छ, यो चाहिँ सिमी 97 एउटा प्याकेटको, 136 यो झन् कति साह्रो। यहाँ यसको झन् जम्मा एक मुठी पनि छैन, 97। अनि यसरी सकिन्छ त, यहाँ आलु हेर्नु लागि एक दुई प्याकेट 6-7 होला नि, यसमा झन् 197। ल, यहाँ हेर्नुहोस् प्याज झन् 197, अर्को झन् महँगो छ, यो रातो खालको झन् महँगो छ, यो झन् महँगो 497। यो अलिक सस्तो भनेको चाहिँ केही नै छैन, सस्तो भनेको त्यो ब्रोकाउली मात्रै हो, केही सस्तो छैन जापानमा, 297 यतिको। ल, यहाँनिर अन्डा छ, यहाँनिर यो अन्डा यो 10 वटाको हो, यो 12 वटा हुन्छ जम्मा जम्मी, यसमा यसको चाहिँ अलिक सस्तो रहेछ, यो त रातो बोटीको झन् अझै 238।